सबै साथीहरूलाई नमस्कार। के छ सर, आज सबैको माइक अन गरिदिनु त थोरै हुनुहुन्छ 22-23 जना। के छ उहाँहरूको कुरा पनि सुनौँ। आज स्टार्टिङको दिन। सबै साथीहरूलाई हार्दिक नमस्कार छ, स्वागत छ, शुभकामना पनि छ। हुन्छ सर, हुन्छ, भइसक्यो है त। ल साथीहरू सबैलाई नमस्कार है। सबै साथीहरूलाई नमस्कार छ। के छ, हामी सबै विद्यालय निरीक्षकका छौँ कि प्रदेश 1 को अथवा चाहिँ अर्को सङ्घीय कोष जे दुइटै होला। विद्यालय निरीक्षकका छौँ कि हामी प्राविधिक सहायकका पनि छौँ? प्रदेश 1 को हुनुहुन्छ, प्रासको पनि हुनुहुन्छ। ल अब प्रासको साथीहरूको सन्दर्भमा अब यहाँ कोर्सको नेचर अलिकति मिल्दैन है साथी। यो प्रदेश 1 को कुरा प्रासको यो मिल्दैन। अब त्यहाँ छुट्टै समयमा यहाँहरूको क्लास चाहिँ हुन्छ, छुट्टै समयमा यहाँहरूको क्लास हुन्छ। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। किन भन्दा विद्यालय निरीक्षकको कोर्स छ, उसको कोर्स चाहिँ खासै म्याच खाने कुरा छैन है। विद्यालय निरीक्षकको कोर्स र प्रासको कोर्समा त्यति धेरै म्याच खाँदैन। के एकाध कुरा मिल्लान्, यो सँगै राखेर पढाउन मिल्ने खालका विषयवस्तुहरू छैनन्। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। यो प्राविधिक सहायकको विषयवस्तुमा हामी पछि चाहिँ छलफल गर्छौँ। पछि कुनै टाइम मिलाएर छलफल हुन्छ भनेको यो टाइमभन्दा अल्टर टाइम मिलाएर हजुरहरूसँग छलफल हुन्छ। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब हजुरहरू चाहिँ आज एक हिसाबले शिक्षकको कोर्समा बसेर बरु शिक्षकको कोर्समा धेरै विषयवस्तुहरू चाहिँ मिल्छ। शिक्षकको अध्यापन अनुमति पत्रको धेरै विषयवस्तुसँग मिल्छ। यो अधिकृतको प्रदेश 1 को अधिकृतकोसँग अथवा चाहिँ सङ्घीय कोर्सको अधिकृतकोसँग खास म्याच खाँदैन। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब हामी जनरली के हेर्छौँ भने यो कोर्सको स्ट्रक्चरको कुराहरू हेर्छौँ। म शिक्षा अधिकृतको कोर्समा रहेर साथीहरूले अलिकति पढ्नु भएको छ होला। साथीहरूका जिज्ञासाहरू आज एक हिसाबले ओरिएन्टेसनको हिसाबले पनि हामी हेर्छौँ। त्यो हिसाबले यसलाई चाहिँ थोरै हेरौँ। अब हुन परीक्षा आइसकेको छ, धेरै चाहिँ उसको हिसाबले पनि हामी नहेरौँ है। सम्भवतः हजुरहरूले कोर्स हेरिसक्नु भएको छ। अब यो हाम्रो के अरे प्राविधिक सहायक के अरे प्रदेश 1 को शिक्षा अधिकृतको कोर्स हामी हेर्ने हो भने अब हामीसँग 2 पत्र छ है, 2टा पेपर छ। हामीसँग 2 पेपर छ। 2 पेपर छ। एउटा शिक्षा शास्त्र र नेपालमा शिक्षा भन्छ, यो 100 पूर्णाङ्कको छ, जुन 40 उत्तराङ्क र वस्तुगत बहुमुखी प्रश्न 100 वटा आउँछन् 1 अङ्कका दरले। 1 अङ्कका दरले हाम्रो प्रासमा 2 अङ्कका दरले आउँछन्। हाम्रो यो शिक्षा अधिकृतको कोर्समा अथवा विद्यालय निरीक्षकको कोर्समा हामीलाई 100 अङ्कको 1 अङ्कको एउटा क्वेसनको दरले आउँछ। त्यो आउँछ 1 घण्टा 15 मिनट समय पाइन्छ। 1 घण्टा 15 मिनट समय हामीलाई उपलब्ध छ। अब यो सेवा सम्बन्धी प्रश्नहरू हामीलाई 100 पूर्णाङ्कको हुन्छ। एउटा सेवा सम्बन्धी विषय छ, द्वितीय पत्र भन्ने, यो विषयगत हुन्छ। अब प्रथम पत्र यो वस्तुगत भौगोलिक छ, एमसीक्यू छ, मल्टिपल क्वेसन छैन, मल्टिपल चोइस क्वेसन छन्। अर्को विषयगत छ, सब्जेक्टिभ छ। यो अलिकति प्रदेश 1 ले थोरै फरक गरेछ साथीहरू। नत्र सामान्यतया हामीलाई 10 नम्बरको क्वेसन आउँछ, कुनै त्यहाँ टुक्रिएर 5 अङ्कको आउँथ्यो, नत्र सामान्यतया हामीलाई 10 अङ्कको क्वेसन सोधिन्थ्यो। तर यहाँ धेरै क्वेसन 5 अङ्कको छ। धेरै क्वेसन प्रश्नहरू 5 अङ्कको छ। लामो उत्तर आउने 4 प्रश्न जुन 10 अङ्कको दरले र छोटो उत्तर आउने 12 वटा क्वेसन 5-5 अङ्कको दरले गरेर 3 घण्टाको समय जान्छ। यसमा 3 घण्टाको समय जान्छ भनेर बुझ्ने। कति समय जान्छ भन्दा 3 घण्टाको समय जान्छ। 3 घण्टा जान्छ है, 3 घण्टा।
यो पार्टबाट तपाईहरुले हेर्नु होला। अब थोरै मैले साथीहरुलाई कोर्सको नेचरको कुराहरु गर्दा तपाईहरु संघीय सेवाको विद्यालय निरीक्षक तयारी गर्दै हुनुहुन्छ भने त्यो बेला संघीय कोर्सको विद्यालय निरीक्षकको तयारी गर्दै हुनुहुन्छ भने यो के रे यसको यो प्रदेश 1 को शिक्षा अधिकृतको यो प्रथम पत्र र द्वितीय पत्र त्यहाँ द्वितीय पत्र र तृतीय पत्रको रूपमा छ। ध्यान दिनुस् है, सेकेन्ड पेपर र थर्ड पेपरको रूपमा छ। यहाँ प्रथम पत्र र द्वितीय पत्रमा भएको विषय किन भन्दा संघीय कोर्समा 3टा पेपर छन्। 3टा पेपर छन्। 3टा पेपरहरु मध्ये यो प्रासमा प्रदेश 1 मा भएको जुन शिक्षाको अधिकृतको कोर्सको यो फर्स्ट पेपर त्यहाँ सेकेन्ड पेपरमा छ, विषयगत रूपमा छ र प्लस यसमा भएका विषयहरुका अलावा थप विषयहरु छन् र यो द्वितीय पत्र उता तृतीय पत्रमा छ र यो द्वितीय पत्रका केही विषय द्वितीय पत्रमा राखिदिएको छ, केही विषय यसै यो सेवा सम्बन्धी विषयका केही पेपर केही विषयवस्तुहरु एक हिसाबले हामीले यहाँको द्वितीय यति बुझ्नु तपाईहरुले यहाँको द्वितीय पत्र पढ्यौं भने यो द्वितीय पत्र पढ्यौं भने संघीय कोर्सको थर्ड पेपर कम्प्लिट पढ्छौं। थर्ड पेपर कम्प्लिट पढ्छौं। सेकेन्ड पेपरको केही कन्टेन्टहरु पढ्छौं। केही कुराहरु मात्रै पढ्छौं, धेरै होइन, थोरै मात्रै कुरा पढ्छौं। थोरै अलिकति जनरली त्यही 1 युनिटको हाराहारीको विषयवस्तुहरु पढ्छौं। हामी पाठ्यक्रमको एउटा पाठहरु पढ्छौं। त्यो पाठ्यक्रमको पाठहरु त्यहाँ लगेर अलिकति जोडेको छ। विद्यार्थी भर्नादेखि लिएर त्यसका आधारहरु केही कुराहरु हेर्छौं। उच्च शिक्षा लगायतका केही विषयहरु अलिकति विषयहरु मिल्छ भनेको यो सेवा सम्बन्धी द्वितीय पत्र पढेपछि तृतीय पत्र कम्प्लिट पुग्छौं त र सेकेन्ड पेपरमा अलिकति पढिन्छ। अब यो सेकेन्ड पेपरको पढाइ के हुन्छ भन्नुहुन्छ भने यो प्रदेश 1 को फर्स्ट पेपरको पढाइले तपाईहरुको के रे विद्यालय निरीक्षकको संघीय कोर्सको द्वितीय पत्र कन्टेन्ट त मिल्यो ट्वाक्कै, तर पढाइको तरिका अलिकति फरक पर्ने हुँदा अब यसलाई अलिकति अलग हिसाबले पढाउँदा बेटर हुन्छ। किनभने यहाँ अब्जेक्टिभ टाइपबाट पढाइदिएको त्यहाँ टोटली सब्जेक्टिभ टाइपबाट पढाउनु पर्ने कुराहरु रहन्छ र संघीय कोर्सको फर्स्ट पेपर भनेको के हो भन्नुहुन्छ भने संघीय कोर्सको प्रथम पत्र भनेको आईक्यू छ, जीके छ र शिक्षाको विषय छ है। अब आईक्यू, जीके र शिक्षाको पेपर छ। अति शिक्षाको बरु फर्स्ट पेपरको पाठका जुन संघीय कोर्सको फर्स्ट पेपरका पाठहरु हामी त्यो प्रासकोसँग पनि मिल्छ, प्रासकोसँग कम्प्लिट पनि मिल्छ, एक हिसाबले प्रासकोसँग पनि मिल्छ, एक हिसाबले के देखियो भने प्रासको फर्स्ट पेपर र विद्यालय निरीक्षकको फर्स्ट पेपरको बीचमा चाहिँ धेरै तालमेल छ। प्रासको चाहिँ अन्य प्रदेशतिरको विषयवस्तु र शिक्षाको कन्टेन्ट मात्रै जुन 30 नम्बरको शिक्षाको पाठ आउँछ संघीय विद्यालय निरीक्षकमा त्यो चाहिँ म्याच खान्छ। त्यो भएर अहिले संघीय कोर्सको चाहिँ अलिकति धेरै भास्ट बनाइरहेको छ। फर्स्ट पेपर चाहिँ आईक्यू, जीके र शिक्षाको कुरा छ। सेकेन्ड पेपरमा यो शिक्षाशास्त्र नेपालमा शिक्षा भन्ने छ अनि थर्ड पेपर सेवा सम्बन्धी विषय छ। अब यो शिक्षाशास्त्र र नेपालमा शिक्षा भन्ने कुरा यो हजुरहरूले पढिसक्नु भएको विषयहरु छ। प्रदेश 1 को सन्दर्भमा हामीले क्याम्पसमा पढेको टोटल कोर्समा आधारित एउटा एकाइ 9 बाहेक अरु सबै कोर्स चाहिँ के छ भन्नुहुन्छ भने तपाई हामीले क्याम्पसमा पढेको फाउन्डेसन, साइकोलोजी र करिकुलम एन्ड इभ्यालुएसन त्यो कुराहरु हालिएको छ। शिक्षाशास्त्र नेपालमा शिक्षा यो फर्स्ट पेपर हो। सबै फाउन्डेसन, साइकोलोजी को कुरा हालेको छ। एउटा एकाइ 9 मा चाहिँ जेनरल सबैलाई मिल्ने खालका विषयहरु हालेको छ र सेकेन्ड पेपरमा अरु शिक्षा प्रशासनसँग सम्बन्धित कुरा छ। अब यो हिसाबले तपाईहरुले यसलाई हेर्नु होला।
तपाईले यसलाई हेर्नुहोस्, यसले टीएससी लाई कभर गर्छ। यो टीएससी सँग केही सम्बन्ध हुँदैन। यो विद्यालय निरीक्षकको पढेर टीएससी लाई केही कभर हुँदैन। टीएससी सँग यसको म्याच चाहिँ खाँदैन है। म्याच खान्न भनेपछि बुझ्नुहोस्। अब अलिअलि काम लाग्ने कुरा तफसिलको कुरा हो, शिक्षाका विषय हुन्। अब बरु लाइसेन्सको कोर्सले टीएससी लाई ठ्याक्कै काम लाग्छ। अहिलेको लाइसेन्सको कोर्स हामी पढ्यौं भने जीके बाहेक अरु शिक्षाको धेरै विषय चाहिँ त्यसले काम गर्छ। प्रासको लागि यो अध्यापन अनुमति पत्रको धेरै विषयवस्तु काम लाग्छ। तर यसमा चाहिँ अलिकति त्यति खासै म्याच खाँदैन। अब यसमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने तपाईले बुझ्ने कुरा यसमा सबै विषयहरू तपाईले यहाँ हेर्नुभयो भने शिक्षाको परिचय, शिक्षाका आधुनिक प्रवृत्तिहरू, शिक्षाको समाजशास्त्रीय आधार, शिक्षाको दार्शनिक आधार, शिक्षण सिकाइ विधि र प्रविधि, शिक्षा। अब यो एउटा लानु। अब प्रासकसँग मिल्ने भनेको यो कोर्स भने प्रासकको, टिचरको सँग मिल्ने भनेको टिचरको सँग मिल्ने एउटा शिक्षाको परिचय मिल्ने हो, आधुनिक प्रवृत्ति मिल्ने हो। अनि शिक्षण सिकाइ विधि र प्रविधि मिल्छ, शिक्षा मनोविज्ञान सिकाइ मिल्छ। पाठ्यक्रमको यहाँको र उताको अलिकति फरक छ। यहाँको ठ्याक्कै क्याम्पसको कोर्सको छ। अब मूल्याङ्कनको कुरा अलिअलि मिल्छ, तर यहाँ स्ट्याटिस्टिक्स सहित छ। नेपालमा त्यही शिक्षा विकासको इतिहासको कुरा र संविधानको कुरा मिल्ने हो। शिक्षा विकासको इतिहास र संविधानको कुरा मिल्ने हो। अब त्यस्तो लास्टै धेरै मिल्ने भन्ने विषय चाहिँ रहँदैन। अब प्रासको सँग मिल्छ टीएससी त हैन र ठिक छ। यो हिसाबले तपाईहरुले यसलाई हेर्नुस्। यो चाहिँ यो विशिष्टीकरण तालिका छ। 100 अंकको क्वेशन आउँछ। तपाईहरुलाई 8 युनिट 8 सम्मको त यो एक हिसाबले हामीले यो चाहिँ 8 वटा इकाइसँगको ठ्याक्कै क्याम्पसको नेचरबाट हुन्छ। क्याम्पसको नेचरबाट हुन्छ भन्ने हिसाबले बुझ्नुस्। ठ्याक्कै क्याम्पसको कोर्स छ। 1 8 सम्मको कोर्स चाहिँ क्याम्पसको कोर्स, कलेजकै कोर्स। 9 10 संविधान कमन कुरा भयो। 9 को शिक्षा विकासको इतिहास मात्रै यताको अलिकति फरक खालको कुराहरू छ। शिक्षाका इतिहास यस्तै गजगजो विषयहरू छन्। त्यो हिसाबले तपाईहरुले यसलाई बुझ्नु पर्यो। यही चीज उता सेकेन्ड पेपरमा त्यो 1 देखि 8 सम्मको मूल्याङ्कनका परिचय सम्मका विषयहरू 7 वटा युनिटमा छन्। 7 युनिटको झन्डै 55 अंक आउँछ। यो पढेको 1 8 सम्मको युनिट संघीय कोर्सको विद्यालय निरीक्षकमा 8 वटा इकाइ 7 वटा इकाइमा छन्। 55 अंकको आउँछ। 8 9 10 शिक्षा प्रशासनका कुराहरू त्यसबाट 25 अंकको आउँछ। त्यो 25 अंकको क्वेशन हामी यो द्वितीय पत्रमा अलिकति पढ्या हुन्छौं। अलिकति कोर्स पढेका हुन्छौं। एउटा शिक्षक व्यवस्थापन भन्ने विषय चाहिँ एउटा युनिट बाहेक अरु धेरै जस्तो करिब 8 9 10 को आधा जस्तो 8 9 10 तीनटा युनिटको आधा जस्तो युनिट चाहिँ हामीले यो प्रवेशको तयारी गरियो भने संघीय कोर्समा मिल्छ। यो त यता अब्जेक्टिभ भयो उता सब्जेक्टिभ भयो, नेचरै फरक हो। विषयवस्तु त बुझ्नलाई मिल्यो, तर पढाइको तरिकाले अलिकति फरक पार्छ भन्ने कुराहरू, क्वेशनको प्याटर्नले पनि फरक पार्छ भन्ने कुरा बुझ्नुस्। अब हामी संघीय कोर्सको थर्ड पेपर फेरि यहाँको यो सेकेन्ड पेपर पढाएपछि कम्प्लिट पढिएको हुन्छ। कम्प्लिट भने मैले कम्प्लिट पढिएको हुन्छ। त्यही क्वेशनको नेचरमा उतापट्टि 10 अंकको क्वेशन आउँछ, यता 5 अंकको क्वेशन आउने इकाइहरू पनि छन् भन्ने हिसाबले बुझ्नुहोस्। अब सेकेन्ड पेपरको सन्दर्भबाट गर्दा यो शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापन एउटा यो युनिट जसबाट 15 क्वेशन आउँदो रहेछन्। 15 अंकको एउटा लामो उत्तर, अर्को छोटो उत्तर। पाठ्यक्रम पाठ्य सामग्रीको व्यवस्थापन, यो पाठ्यक्रम र पाठ्य सामग्रीको व्यवस्थापन संघीय कोर्सको सेकेन्ड पेपरमा छ। सेकेन्ड पेपरमा राखिएको छ। विद्यार्थी व्यवस्थापन र विद्यार्थी सिकाइ, यसका कतिपय कन्टेन्ट सेकेन्ड पेपरमा पनि छ, कतिपय अब यो थर्ड पेपरमा पनि छ। अरु निरीक्षक तथा सुपरभिजनको अवधारणा, त्यो 4 देखिबाट 10 सम्मका कुरा करिब ट्वाक्कै संघीय कोर्सको थर्ड पेपरसँग म्याच खान्छ। संघीय कोर्सको थर्ड पेपरसँग म्याच खान्छ भन्ने कुरा बुझ्नुहोस्। शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापन, पाठ्यक्रम र पाठ्य सामग्रीको व्यवस्थापन,
यसबाट जम्मा एउटा क्वेसन आउँदो रहेछ। विद्यार्थी व्यवस्थापन र विद्यार्थी सिकाइ यसबाट दुईटा क्वेसन 5 नम्बरका। अनि निरीक्षण तथा सुपरभिजनको अवधारणा त्यसमा एउटा क्वेसन 5 अङ्कको। विद्यालय निरीक्षणको प्रक्रिया तथा निरीक्षकको कार्य तथा गुणहरू भन्छ। अब यसमा एउटा लामो उत्तर अर्को छोटो उत्तर आउने प्रश्न आउँदो रहेछ। नेपालमा शैक्षिक निरीक्षण तथा सुपरभिजन भन्छ, यसमा छोटो उत्तर आउने प्रश्न एउटा आउँदो रहेछ। नेपालको शिक्षाको विकास र निरीक्षण तथा सुपरभिजनका सम्बन्धमा यो भएका प्रयासहरू र कानुनी व्यवस्था भन्छ, यसमा लामो उत्तर एउटा छोटो उत्तर एउटा हुँदो रहेछ। र शैक्षिक निरीक्षण तथा सुपरभिजनमा शिक्षाका निकायहरूको भूमिका भन्छ, यसबाट दुईटा क्वेसन आउँछन्, छोटो उत्तर आउने दुईटा क्वेसनहरू आउँछन्, यो 10 अङ्कको क्वेसन आउँदो रहेछ। र शैक्षिक योजनाको कुरा छ, शैक्षिक योजना त एउटा लामो उत्तर आउँछ 10 अङ्कको। र अनुगमन तथा मूल्याङ्कन भनेर छ, यसबाट दुईटा क्वेसन आउँछ 5 अङ्कको। यो हिसाबले आउँदो रहेछ। अब मैले आज साथीहरूलाई थोरै अब यो कोर्सको बारेमा, कोर्स त हजुरहरूले सर हेर्नुहोस्, मैले यो कोर्सको कन्टेन्ट पढेर मैले टाइम चाहिँ किल गरिनँ त हजुरहरूको। जानुहोस्, यो शिक्षाको परिचय र शिक्षाको अधिकार ट्वाक्कै फाउन्डेसन अफ एजुकेसनको कोर्स हो। समाजशास्त्री आधार ट्वाक्कै फाउन्डेसनको, शिक्षाको दार्शनिक आधार ठक्कै फाउन्डेसन हो। शिक्षण सिकाइ विधि र प्रविधि भन्ने कुरा यो सम्भवतः 11-12मा यो एजुकेसन पेडागोजीतिर काम लाग्ने विषय हो। एजुकेसन पेडागोजीतिरको जस्तो विषय छ यो। एजुकेसन पेडागोजी र एजुकेसन जुन शैक्षणिक योजना, शैक्षिक सामग्रीको अवधारणा इत्यता चाहिँ काम लाग्छ, काम लाग्ने कुराहरू छ। त्यो हिसाबले यो शिक्षण सिकाइ विधिका कुराहरू छन्। अब शिक्षा मनोविज्ञान यो हेर्नुभयो भने ठ्याक्कै क्याम्पसको कोर्स छ है, क्याम्पसको कोर्स छ, तर यो शिक्षा मनोविज्ञान जता नि काम लाग्छ। यो प्रासमा नि काम लाग्छ, यो टिचरमा नि काम लाग्छ, यो जहाँ पनि काम लाग्ने विषय यो 5 नम्बरको। 6 नम्बरको पनि जहाँ पनि काम लाग्छ, प्रासमा उसमा जता पनि काम लाग्ने विषय हो। सिकाइ र यसका सिद्धान्तहरू यो जता पनि काम लाग्छ। अनि 7 नम्बरको पाठ्यक्रमको कुरा अलिकति फरक छ यसमा। यहाँ अवधारणागत कुरा सबै थाहा मिल्यो। अब प्रासतिर जाँदा, टिचरतिर जाँदा हाम्रा नेपालमा विद्यमान विद्यालय पाठ्यक्रम विकासका कुरा जान्छ। हामी 7.1 म्याच खाल्छ, यो 7.2 देखिका तलका विषय चाहिँ हजुरको त्यति काम लाग्दैन, त्यो हिसाबले तपाईहरु बुझ्नुहोस्। अब 8 नम्बर मूल्याङ्कनको परिचय र प्रयोजनका कुराहरू छन्, यो चाहिँ काम लाग्छ है। फेरि यो चाहिँ काम लाग्छ एक हिसाबले। 8.1 काम लाग्छ, 8.2 चाहिँ काम लाग्छ, 8.3 करिब काम लाग्छ। अब यो 8.4 मा पनि यही नभने पनि केही विषयहरू हुन् त 8.4 तिर खासै काम लाग्दैन, मूल्याङ्कन बिन्दुहरू माथि भएको हुन्छ। अब 8.4 र 8.5 चाहिँ अरूलाई काम लागेको हुँदैन, यो बिनीको कोर्सको पाठबाट मात्रै हेर्नेहरूलाई। नेपालमा शिक्षा विकासको इतिहास यो सबै थाहा काम लाग्ने विषय हो। शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू, गठन, उद्देश्य अनि विद्यालय शिक्षाको पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन। यो चिज यहाँ पनि छ साथी हो। यहाँ अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट छ। अर्को पेपरमा फेरि यो सब्जेक्टिभको पोइन्ट अफ भ्यूमा छ। यो फेरि संघीय कोर्समा फर्स्ट पेपर पनि छ, सेकेन्ड पेपर पनि छ, थर्ड पेपर पनि राखेको छ। एउटै चिज फर्स्ट, सेकेन्ड, थर्ड तीनै पेपरमा राखेको छ। यो संघीय कोर्समा आयोगका प्रतिवेदनहरू, गठन, उद्देश्य, विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कनका कुराहरू राखेको छ। शिक्षा क्षेत्रमा भएका विभिन्न प्रयासहरू यो जहाँसुकै काम लाग्ने खालको विषय छ। नेपाल सरकारको चालु आवधिक योजना पनि यो अब चाहिने खालको विषय हो। प्रदेश 1 को शिक्षा योजनामा शिक्षा भनेको छ। अब यो खालका कुराहरू चाहिँ यो एकाइ 9 भित्रबाट हेरिन्छन्। यति विषयहरू छ। नेपालको संविधान छ, अब सेकेन्ड पेपर हेर्नुभयो भने यो टन्नै छ कोर्सहरू। यो शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापनको कुराहरू छ, यो सैद्धान्तिक अवधारणा र कानुनी आधारहरू छ। अब यहाँ यो व्यवस्थापनदेखि लिएर शैक्षिक व्यवस्थापन, प्रशासनिक व्यवस्थापन अनि विविधताको व्यवस्थापन। अब यो 1.1 देखि 1.3, 1.5 सम्मको कुरा, 1.4 बाहेक 1.5 सम्मको कुरा यो संघीय कोर्सलाई काम लाग्ने विषय हो, संघीय कोर्सको थर्ड पेपरलाई। अरू बाँकी कुरा सेकेन्ड पेपरलाई काम लाग्छ।
सेकेन्ड पेपरमा काम लाग्छ। 1.1 2 3 र 5 उता काम लाग्छ। हुन यो सेकेन्ड पेपरमा पनि लहरालेको छ। सेकेन्ड थर्ड दुईटैलाई काम लाग्छ भनेर बुझ्नुहोस् है। त्यही एउटै चिज चाहिँ के अरे रिपिट जस्तो पनि भएको छ। रिपिट जस्तो पनि भएको छ। एकाइ एकको कुरा एकाइ के अरे दोस्रो पेपर र तेस्रो पेपर दुईटैलाई काम लाग्छ। यो पाठ्यक्रम र पाठ्य सामग्री हाम्रो सङ्घीय कोर्समा सेकेन्ड पेपर छ, ठ्याक्कै सेकेन्ड पेपर छ। अनि विद्यार्थी व्यवस्थापन र विद्यार्थी सिकाइ सैद्धान्तिक अवधारणा कानुनी आधारहरू यो विद्यार्थी भर्ना अनि यो कक्षा कोठा यो विद्यार्थी भर्ना र सम्म विभाजनका आधार सेकेन्ड पेपरमा काम लाग्छ। अब अरू चाहिँ 3.2 देखिका यी कुराहरू जुन एउटा तथ्याङ्क व्यवस्थापनको कुरा चाहिँ हालेको छैन, 7 सम्मका कुराहरू यो चाहिँ 7 को कुरा पनि कता कता सेकेन्ड पेपरमा लहर हालेको छ। अरू कुराहरू चाहिँ थर्ड पेपरमा काम लाग्छ। अरू त्यहाँभन्दा तलका कुराहरू सबै ठ्याक्कै एउटै हो। एकाइमा यताउति बाँडाइमा फरक छ टुक्रियाको, नत्र यी कोर्सहरू ट्वाक्कै चाहिँ हामी हुबहु जस्तै भनौँ एउटा प्रदेश 1 को शिक्षा योजना बाहेकका अन्य विषयहरू ठ्याक्कै काम लाग्ने विषय हो। अब यो हिसाब हेरौँ। अब आज कसरी हेरौँ त साथीहरूलाई भन्नुहोस्, आज तपाईँहरूसँग कसरी छलफल गरौँ भन्नुहोस् त। आज के सेकेन्ड पेपर सुरु गर्ने? मैले खासै फर्स्ट पेपर पढाउँदैन साथी, बिने कोर्स हो। मैले त तपाईँहरूलाई अहिले भन्नुपर्छ है, मैले विद्यालय निरीक्षकको कोर्सको फर्स्ट पेपर, सङ्घीय कोर्सको फर्स्ट पेपर त पढाउँछु शिक्षाको खण्ड है। प्रदेश 1 को कोर्सको फर्स्ट पेपर मैले खासमा पढाउँदैन, खासमा है। 1-2वटा युनिट हेर्ने कुरा, एकाइ 9 हेर्ने कुरा, त्यो ठुलो कुरो भएन। एकाइ 9 हेर्ने कुरा, शिक्षण सिकाइका विधिहरू हेर्ने कुरा खासै भएन। मूल्याङ्कनको कुरामा पनि ठिकै हो, नत्र मैले खासै हेर्दिनँ साथी है। त्यो ठ्याक्कै क्याम्पस रिलेटेड भएको हुनाले, क्याम्पससँग सम्बन्धित भएको हुनाले अब मैले यसलाई खासै मैले हेर्दिनँ। मैले त्यो चाहिँ हजुरहरूलाई जानकारी गराएँ। फेरि त्योसँग त्यो के अरे फर्स्ट पेपरको लागि मसँग एक हिसाबले हजुरहरूले एकाइ 9 बाहेक अरूमा चाहिँ त्यति हजुरहरूले चाहिँ आशा नगर्नका लागि पनि मैले अनुरोध गर्छु। सङ्घीय कोर्समा त मैले भनिहालेँ तपाईँहरूलाई, सङ्घीय कोर्सको विषय भनेको त क्लियर छँदैछ। सङ्घीय कोर्स भनेको सङ्घीय कोर्समा चाहिँ के छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरूले सम्म त बुझिसक्नु भएको छ सङ्घीय कोर्सको। अब सङ्घीय कोर्सको फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपर भन्ने छ। जस्तो यो फर्स्ट पेपर भने सङ्घीय कोर्स ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो सङ्घीय कोर्स। सङ्घीय कोर्सको के छ ल हेर्नुहोस् है। सङ्घीय कोर्सको साथसाथै हेर्दा अनि ऊ प्रथम पत्र भन्छ, प्रथम पत्र स्वयंको। यो फेरि एकैचोटि हुन्छ है साथी, लगातार हुन्छ। फर्स्ट पेपर चाहिँ तपाईँहरूलाई यो इन्ट्रान्स टेस्टको रूपमा होइन, प्रदेशको पनि होइन, यो पनि सँगसँगै हुने विषय हो। त्यो कुरा ख्याल गर्नु होला, यो इन्ट्रान्स टेस्टको रूपमा होइन है। प्रथम पत्र लगाएर जिके आइक्यूका कुरा छ। द्वितीय पत्र विषयगत छ। तृतीय पत्र चाहिँ सब्जेक्टिभ छ। यसमा 4x5 वटा प्रश्न, यो 5 नम्बरको पनि आउँछ, अब 10 नम्बरको पनि क्वेसन आउँछ भन्ने हो। अब जस्तो यो प्रथम पत्रको हेर्नुभयो भने ल हेर्नुहोस्, यो जिकेमा 60 अङ्क छ। 60 मध्ये जनरल अवेरनेसबाट 30 अङ्क अनि एजुकेसन इन नेपालबाट 30 अङ्क। भन्न यहाँ अङ्ग्रेजीमा भने पनि नेपालीको पार्ट जुन हो, एजुकेसन हिस्ट्री एन्ड मेजर एजुकेसनल इभेन्ट, मेजर प्लान्स। अघि हामीले मेजर प्लान्सका कुराहरू मिलिहाल्छ एजुकेसन रिलेटेड। यी तपाईँहरूले शिक्षाका यी कुरा तपाईँहरूले पढेकै विषय छन्। एक हिसाबले कतिपय त्यो सेकेन्ड पेपर हामीले सङ्घीय कोर्सको सेकेन्ड पेपर पढ्यौँ भने पनि फर्स्ट पेपरको शिक्षाको कुरा चाहिँ मिल्छ। अथवा प्रदेश 1 को फर्स्ट पेपर पढेपछि यसलाई काम लागिहाल्छ। प्रदेश 1 को फर्स्ट पेपर पढेपछि जस्तो एजुकेसन हिस्ट्री पढिसक्छौँ हामी, मेजर प्लान्स पढिसकेका हुन्छौँ, अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट पढिसकेका हुन्छौँ, एजुकेसन रिलेटेड एजेन्सीहरू यो पढेका हुँदैनौँ। यो चाहिँ सेकेन्ड पेपरतिर हुन्छ अलिअलि। अनि मिनिङ डेफिनेसन इन फङ्सन अफ एजुकेसन यो पढिसकेका हुन्छौँ। एजुकेसन एन्ड सोसाइटी यो पनि पढिसकेका हुन्छौँ। रिलेसन बिट्विन एजुकेसन एन्ड फिलोसफी
यो पनि पढिसकेका हुन्छौँ। कन्सेप्ट इम्पोर्टेन्स एलिमेन्ट्स अफ करिकुलम यो पढेका हुन्छौँ। स्कुल लेभल करिकुलम एन्ड इभ्यालुएसन सिस्टम इन नेपाल यो चाहिँ त्यहाँ त्यति धेरै हुँदैन, तर हामी पढिसकेका हुन्छौँ। करिकुलम डेभलपमेन्ट प्रोसेस यो पनि हामीलाई आइसकेको हुन्छ। एजुकेसन फ्रम ग्लोबल पर्सपेक्टिभ पनि आइसकेको हुन्छ। एक हिसाबले प्रदेश 1 को फर्स्ट पेपरको पढाइले शिक्षाको के अरे सङ्घीय कोर्सको यो 30 अङ्कको कोर्स करिब पढ्या हुन्छ। करिब हामीले त्यो तयारी चाहिँ भ्याइसकेका हुन्छौँ। त्यो भएर यसले यो त तिनटै उसमा मिल्छ। यही चिज सेकेन्ड पेपर। यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोस्। अब अनि ठ्याक्कै यो आइक्यूका कुराहरू छन्। यो आइक्यूका कुराहरू 40 अङ्कको छ, जुन अब टिचरलाई नि मिल्ने भयो। यो आइक्यू त प्रासको सङ्घीय प्रासलाई नि मिल्ने भयो, यो सबैलाई मिल्ने भयो भनेर बुझ्नु पर्यो। यो चाहिँ भयो फर्स्ट पेपरको। अब तपाईँहरूले जाने सेकेन्ड पेपर हेर्नुभयो भने पुरै अहिलेको शिक्षाको जे छ त्यही छ। तर यो विषयगत नेचरमा अघिको सङ्घीय कोर्सको के अरे प्रदेश 1 को कोर्सको फर्स्ट पेपरको पाठ खर्लप्पै ल्याएर यसमा छ। तर विषय के छ? यो विषयगत भयो। 1 देखि 7 युनिटसम्म हेर्नु भने ठ्याक्कै त्यही छ। 1 देखि 7 युनिटसम्म लहर हेर्नुभयो भने यसैमा लहर राखेको छ। अब 8बाट मात्रै यो फरक छ। फर्स्ट पास अर्नै पर्ने होइन। पास त फर्स्ट पेपर पनि गर्नु पर्यो, सेकेन्ड पेपर पनि गर्नु पर्यो, थर्ड पेपर पनि गर्नु पर्यो। पास मात्रै होइन, कम्पिटिसनमा अगाडि आउनु। फर्स्ट पेपर पास गरे मात्रै सेकेन्ड पेपरमा जाने विषय होइन। लगातार हुन्छ परीक्षा। एक दिन फर्स्ट पेपर हुन्छ, अर्को दिन सेकेन्ड पेपर हुन्छ, अर्को दिन थर्ड पेपर हुन्छ। प्रदेश 1 को अघिल्लो र पछिल्लो दिन हुन्छ। त्यो इन्ट्रान्स टेस्टको रूपमा होइन। इन्ट्रान्स टेस्टको रूपमा होइन भनेर बुझ्नुहोस्। ऊ सेक्सन सी को कुरा गरेर यो शिक्षा प्रशासन, शैक्षिक व्यवस्थापन, प्राविधिक व्यवसाय शिक्षा र उच्च शिक्षा व्यवस्थापन यो चाहिँ यो विषय भने यो विषय हाम्रो थर्ड पेपरमा पनि मिल्छ, यता पनि मिल्छ, उता के अरे उसमा अलिअलि पढाइ हुन्छ। हामी के अरे प्रदेश 1 मा चाहिँ अलिअलि पढाइ हुन्छ है। अब अलिकति कुराहरू चाहिँ यसमा चाहिँ काम लाग्छ। उताका कुरा यता चाहिँ अलिअलि म्याच खाएका हुन्छन्। उता पढेको कतिपय रिभाइज भएको छ। जस्तो के अरे 8.3, 8.4, 8.5, 8.6, 8.6, 8.6 सम्मका विषय, 8.9 को विषय त्यो थर्ड पेपरमा पनि त्यही चिज रिपिट छ। सङ्घीय कोर्समा त्यही एउटै चिज दुईटा पेपरमा राखिएको छ। एउटै चिज त्यो राखिएको छ। अब इकाइ 9 को विद्यालय पाठ्यक्रम र पाठशाला व्यवस्थापन यो चाहिँ अब झिकझ्याक गरेर छ। यसमा केही छैन। अनि विद्यार्थी शिक्षक र विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू भनेर लहर हालिएको छ। अब यो यता छ, उता चाहिँ सङ्घीय कोर्सको थर्ड पेपरमा यो खास छैन। यत्रो धेरै विषयवस्तुहरू चाहिँ यसमा राखिएको छ। र दुईटा एकाइ चाहिँ यो सार्वजनिक व्यवस्थापन र कार्यालय व्यवस्थापन र लेखासँग सम्बन्धित गरेर दुईटा एकाइ राखिदिएको छ। यसले 20 नम्बरको दुईटा एकाइ राखेको छ भनेर बुझ्नुहोस्। यति कुराहरू हजुरहरूले यसलाई बुझ्नुभयो भने हुन्छ है। अब मैले यति कुराहरू तपाईहरुलाई चाहिँ भने अब थर्ड पेपर हेर्यौं भने सङ्घीय कोर्सको थर्ड पेपर हेर्यौं भने ल हेर्नुस् है। ल हेर्नुस् यहाँ सुरु चाहिँ उता एकाइ 4 मा चाहिँ निरीक्षण तथा सुपरभिजनको अवधारणा, विद्यालय सुपरभिजनको प्रक्रिया यो छोटो छ। यो त्यस्तो लास्टै लामो छैन। तर प्रदेश 1 को सेकेन्ड पेपर पढ्यौं भने यहाँको सबै पढ्छौं। 1 कम्प्लिट पढ्छौं, 2 कम्प्लिट पढ्छौं, 3 कम्प्लिट पढ्छौं, 4 कम्प्लिट पढ्छौं, 5 को पनि कम्प्लिट पढ्या हुन्छौं, 6 को कम्प्लिट पढ्छौं, 7 पढ्छौं, 8 पढ्छौं, 9 10 कम्प्लिट पढ्या हुन्छौं। टोटली पढ्या हुन्छौं। हे त्यति हो। क्वेशन चाहिँ यसमा धेरै 10 अङ्कको आउँछ, त्यसमा धेरै 5 अङ्कको आउँछ भन्ने कुरा भयो। यी त भए उसका विषयवस्तुहरू भए।
यी त के का विषयवस्तु भए? यी विद्यालय निरीक्षकको कोर्समा। अब प्रासको कोर्स त तपाईँले पक्कै हेरिसक्नु भएको छ। प्रासको कोर्स हेरिदियो भने प्रासको कोर्स यो प्रदेशहरूको करिब करिब मिल्छ साथी। प्रदेशहरूको बीचमा एउटा कर्णाली प्रदेशमा कोर्स मिल्छ, तर सब्जेक्टिभ र अब्जेक्टिभ मिलाएर बनाइदियो। अब यो प्रदेशको प्राविधिक सहायकको कोर्सको बीचमा यो 85 देखि त 85-90% चाहिँ 80 देखि 85% भन्ने एक हिसाबले 85 देखि 90% नै समानता छ। खास त्यस्तो केही छैन। त्यही यिनीहरूले के गरेका छन् भने आफ्नो शिक्षा योजना छ भने शिक्षा योजनाको कुरा, अब आफ्नो भूगोल इतिहास छ भने आफ्नो भूगोल इतिहासको कुरा, आफ्ना केही शिक्षा सम्बन्धी कानुन छन् भने शिक्षा सम्बन्धी कानुन आफ्ना प्रदेश त्यति कुराहरू गरेका छन्। न त त्यो बाहेक अरू खासै केही छैन। एउटै कुरा, यो कुराहरू बुझ्नु प्रदेशको सबै प्रदेशको है, सबै प्रदेशको हामी हेऱ्यौँ भने एउटै प्याटर्न चाहिँ मिल्छ। कोर्समा चाहिँ हामी एउटा प्रदेशको तयारी गर्यौँ भने एक दुईवटा कन्टेन्ट अर्को प्रदेशका लागि थपथाप गर्नु पर्ला, नत्र अरू चाहिँ पढ्न पर्दैन। तर प्रासको यो कोर्स अब हुन शिक्षाको विषय हो साथी हो। अब विधिमा बसेर पढे पनि मिल्छ, प्रासमा पनि प्रास त भइहाल्यो। अब त्यसपछि हजुरको टिचरमा पनि मिल्छ, अध्यापन अनुमतिमा पनि मिल्छ, धेरै कुराहरू त मिलिहाल्छन्। त्यो स्वाभाविक विषय हो। मैले सङ्घीय कोर्सलाई पनि करिब करिब मिल्छ, सङ्घीयलाई पनि मिल्छ। यो असङ्घीय कोर्समा त 2 पेपर बनाइदियो, प्रास पनि 2 पेपर बनाइदियो। जिके आइक्यू शिक्षाको कुरा छ, अनि अर्को सेकेन्ड पेपर शिक्षाको मात्रै छ अहिले सङ्घीय कोर्स। अब त प्रास पासेर पनि दुःख भइसक्यो सङ्घीय कोर्स। अब बिनी त जतिले भइसक्यो सङ्घीय कोर्स। प्रदेशको छ ठिकै छ, प्रदेशको छ चाहिँ त्यो जिके आइक्यू चाहिँ नाल्ने हुनाले ठिकै छ। अब सङ्घीय कोर्सको त जिके आइक्यू सहित भएको हुनाले एक हिसाबले उता प्रशासनको अधिकृत चाहिँ प्रशासनतिर पढ्ने भन्दा गाह्रो बनाइदियो, उता पढ्ने भन्दा गाह्रो बनाइदियो। अब त्यसरी तपाईँहरूले चाहिँ यसलाई चाहिँ हेर्नु होला। अब के गरौँ साथी त भन्नु त, के गरौँ कि आज सुरु गरौँ कि भोलि पढौँ कि तपाईँहरू के पढ्ने हुनुहुन्छ, के गरौँ ल भन्नु। हिजो चाहिँ समय तालिका आएको छ। अब प्रासको विज्ञापन सङ्घको कहिले खुल्छ भन्ने कुरा हिजो कार्यतालिका आइसकेको छ। लोकसेवा आयोगको कार्यतालिका सार्वजनिक भएको छ। त्यो हिसाबले हेर्नु है। अब हामी इकाइ 1बाट हेर्छौँ। यो सेकेन्ड पेपर हो, शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापन भन्छ। यसमा 10 + 5 गरेर 15 अङ्कको क्वेसन आउँछ। 10 अङ्कको एउटा, अर्को 5 अङ्कको गरेर 15 अङ्कको क्वेसन आउँछ यो सेकेन्ड पेपरको है। अब यसमा के कोर्स छ? अब यसमा के कोर्स छ भने जस्तो व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोगको कुरा छ, शिक्षामा यसको प्रयोग कुरा छ। सङ्घको विधिमा नाम निकालेर सामान्य प्रशासनको अधिकृतमा आवेदन दिन पाइँदैन। एउटै समान पोस्ट हो है। यो विनी सङ्घको विनी प्रदेश 1 सबैलाई काम लाग्यो। यो सेकेन्ड पेपर कम्प्लिट काम लाग्यो। यताउति केही दायाँ कुरा होइन। प्रदेश 1 को शिक्षा योजनामा शिक्षा बाहेक अरू सबै कम्प्लिट काम लाग्यो। त्यो भएर अब यो कुनमा काम लाग्छ तपाईँहरू कोर्स अलिअलि मिलाएर पनि हेर्नु पर्यो। नत्र खासै एक हिसाबले अधिकृतको क्लास चलाउने कुरा मैले चान्छु नै देखाएको छैन। प्रासको चल्छ क्लास अनलाइन, अधिकृतको मैले त्यति धेरै चान्चुने कुरा देखाएको छैन। रमेश सरले आँट्नुभयो, त्यसको लागि रमेश सरलाई धन्यवाद दिनुपर्छ। रमेश सरले जुन हजुरलाई सर्भिस दिन खोज्नुभयो त्यसको लागि रमेश सरलाई धन्यवाद दिनुपर्छ है। मैले भन्न खोजेको आशा किन भन्दा प्रतिस्पर्धी कम हुन्छन्,
त्यो भएको हुनाले यो क्लास हो, तर क्लासले अनलाइनकै पाठबाट पनि हामी धेरै बुझ्न सक्छौँ। त्यो हिसाबले चाहिँ यसलाई हेर्नु, किनभने कोर्सै धेरै छ, झिकझ्याक छ। पढाउने मान्छे पाउन गाह्रो छ, मान्छे सहभागी थोरै हुन्छन्। अब यो कोर्स धेरै छ, कोर्स धेरै भएको हुनाले पनि धेरै छ, सहभागी थोरै हुन्छन्, पढाउन सक्ने मान्छे पनि कम हुन्छन्। यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। यसले व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोगको कुरा गर्छ। शैक्षिक व्यवस्थापनको अवधारणा, महत्त्व र क्षेत्र भन्छ। प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन भन्छ। यसले विद्यालयसँग सम्बन्धित पक्षहरू र कार्यहरूको व्यवस्थापन, समय, तनाव, सङ्कट, मानव संसाधन र विद्यालय बजेटको कुरा गर्छ। अनि विद्यालय कक्षा कोठा र शिक्षामा विविधताको व्यवस्थापनको कुरा गर्छ। शिक्षण सिकाइको प्राविधिक पक्षको व्यवस्थापन, रणनीति व्यवस्थापन र दैनिक कार्य सञ्चालनको व्यवस्थापन भन्छ यसले 1.5 मा। अनि यो नेपालमा शिक्षाको संरचनागत व्यवस्था गर्छ। यसले साक्षरता र निरन्तर शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, विद्यालय शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम तथा उच्च शिक्षा, यी कुराहरू गर्छ। नेपालमा शिक्षाको संरचनागत व्यवस्थाको कुरा गर्छ। सामुदायिक र संस्था विद्यालय स्थापनाका आधारहरू तथा व्यवस्थापन एवं यिनीहरूको व्यवस्थापनमा शिक्षा निकायको भूमिकाको कुरा गर्छ। कुरा गर्छ। विद्यालयको स्थापना सम्बन्धमा विभिन्न तहको भूमिकाको कुरा गर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको नीति निर्माण, स्तर निर्धारण, स्रोत परिचालन, अनुगमन, अनुमति तथा दैनिक कार्य सञ्चालनको व्यवस्थापनमा भूमिका भन्छ यसले। विद्यालयको स्थापना र सम्बन्धमा विभिन्न तहको भूमिकाको कुरा गर्छ। यसले सङ्घ, प्रदेश र स्थानीय तहको नीति निर्माण, स्तर निर्धारण, स्रोत परिचालन, अनुमति तथा दैनिक कार्य सञ्चालनको व्यवस्थापनमा भूमिका, यी कुराहरू गर्छ। यत्रो कुराहरू चाहिँ यसो छ। अब तपाईँले विषयगत प्रश्नमा उत्तर दिँदा ध्यान दिनुपर्ने केही कुराहरू ख्याल गर्नु। विषयगत प्रश्नमा उत्तर दिँदा म यो सबैमा सधैँ यो हरेक इकाइमा हरेक कन्टेन्टमा भनिराख्न सम्भव पनि छैन। त्यसैले तपाईँहरूले के कुरा बुझ्नुहोस् भने उत्तर दिँदा के कुरामा ख्याल गर्नुहोस् भने उत्तर दिँदा ख्याल गर्ने कुरा मैले यहाँ सुरुमा भन्छु, अनि तपाईँहरूले यसैलाई प्याटर्नमा ख्याल गर्ने। यसरी बुझ्ने। अब यसले उत्तर दिँदा ध्यान दिनुपर्ने कुरा, सामान्यतया 10 अङ्कको प्रश्नमा सामान्यतया 10 अङ्कको क्वेसनमा 2 देखि 3 वटा खण्ड र 5 अङ्कको प्रश्नमा बढीमा 2 खण्डमा प्रश्न सोधिन्छ। अब सामान्यतया 10 अङ्कको प्रश्नमा 2 देखि 3 खण्ड र 5 अङ्कको प्रश्नमा बढीमा 2 खण्डको प्रश्न सोधिन्छ। 2 खण्ड भनेको बुझ्नुहुन्छ? 5 अङ्कको क्वेसन सोध्यो भने शैक्षिक व्यवस्थापनको अवधारणा र महत्त्व उल्लेख गर्दै नेपालमा शैक्षिक व्यवस्थापनमा प्रभावकारिता ल्याउनका लागि अपनाउनु पर्ने उपायहरूको बारेमा चर्चा गर्नुहोस् भन्न सक्छ। त्यो बेला भन्न सक्छ। यसरी चाहिँ बुझ्ने। अब 2टा खण्ड र 3टा खण्डको कुरा अब यसरी चाहिँ बुझ्ने। अब यसलाई चाहिँ अलिकति लेख्दाखेरि तपाईहरुले प्याटर्नबाट चाहिँ तपाईहरुले तयारी गर्नुपर्छ।
अब यो हिसाबले तपाईहरुले एउटा कुरा के कुरा ख्याल गर्नुस् भने हरेक खण्डलाई शीर्षक दिएर लेख्नु, हेडिङ दिनुस्, ट्याक्कै प्याटर्न हेडिङ दिनुस्। खण्डको अङ्कबार अनुसार कति लेख्नुपर्ने त्यो ख्याल गर्नु, लेख्ने अभ्यास गर्नु र साथीहरु, नत्र हाम्रो यो प्रश्नै आउँदैन। अब अङ्कबार अनुसार भनेको 2 अङ्कको छ भने तपाईले आधा पेज भन्दा अलिकति कम लेख्नु होला। तपाईको स्पिड कति छ त्यति लेख्नु पर्यो। अवधारणा भन्ने चिज हामीलाई धेरै किताबमा धेरै छ, यति जानेर बसेको हुन्छ, धेरै जाने छ। अवधारणा भन्यो भने मिठो अवधारणाको कुरा चाहिँ लेखेर बस्ने, नत्र हामीलाई त्यो चाहिँ आएको हुँदैन। त्यो हिसाबले बुझ्नुहोस्। त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। त्यसरी ठ्याक्क अवधारणा जस्तो शैक्षिक व्यवस्थापन भन्यो भने पढ्न धेरै पढे हुन्छ, 1 पेज 2 पेज होला किताबमा। हामीलाई परीक्षामा सोध्ने खालको शैक्षिक व्यवस्थापनको अवधारणा लेख्नुस् भन्यो भने त्यसलाई पनि दुईटा एंगलबाट एउटा 2 अङ्कको क्वेशनकै रूपमा सोध्यो अथवा चाहिँ सामान्य अवधारणा टच गर्नु पर्यो भने त्यो हिसाबले चाहिँ गर्नु पर्यो। त्यसरी चाहिँ हेरौँ, त्यसरी हेरौँ। अब उत्तरको ढाँचा प्रश्न अनुसार छ। अब परिचय वा अवधारणा वा विषय प्रवेश तपाई हामीलाई क्वेशनले के मागेको छ त्यसको आधारमा हामी उत्तर ढाँचा हेर्छौँ। अब यसरी बुझ्नु पर्यो। अब त्यसैले परिचय वा अवधारणा वा विषय प्रवेश समस्यामूलक क्वेशन रहेछ भने पृष्ठभूमि पनि लेख्नु। क्वेशनले के मागेको छ त्यसमा जानु पर्यो। यो प्याटर्नलाई फलो गर्नु, सठिक लेख्न प्रयास गर्नु होला। यो परिचय अवधारणा पनि हामी बुदागत लेख्न पनि सक्छौं, प्यारामा लेख्न पनि सक्छौं। तर लेख्दा के ख्याल गर्नुस् भने के कुराहरु ख्याल गर्नुस् भने तपाईले ख्याल गर्नुपर्ने कुरा पहिलो वाक्य के हो, के वाक्य लेख्नुस्। जस्तो शैक्षिक व्यवस्थापन भन्यो भने अब पहिला शैक्षिक व्यवस्थापन भनेको के हो भनेर बुझ्ने। अब परिचय दिँदा कसरी दिने भनेको के हो, यसमा के समावेश हुन्छन् या पर्छन्, यसमा संलग्न को होलान्, यसले मुख्य सहयोग के पर्छ जस्ता कुरा समेट्नु। मूल कुरा भनिन्छ के होबाट सुरु गर्ने अनि त्यो भित्र के गर्छ हुन्छन् भन्ने कुराको पुष्टि दिनु पर्यो। यसरी बुझ्ने, यसरी हेरौँ। प्रश्नले मागे अनुसार अन्य खण्डको शीर्षक दिएर बुदागत प्रस्तुति गर्नुपर्छ। अब यसमा भनेको के हो, के समावेश हुन्छन् वा पर्छन्, संलग्न को हुन्छन्, ठ्याक्क त्यो लेख्नु। अनि अन्य शीर्षकको पनि हेडिङ दिने, हेडिङ दिने अनि बुदागत रूपमा ट्वाक उत्तर दिने। फेरि हरेकमा चाहिँ उसका महत्त्व दे अनुसार छन्, उसको आवश्यकतालाई दे अनुसार ध्यान दिनुपर्ने कुरा दे अनुसार छन् भनेर लेख्नु पर्दैन। शैक्षिक व्यवस्थापनको महत्त्व भनेपछि ट्वाकको बुदा लेख्नु। अब कतिवटा लेखिन्छ जस्तो 2 अङ्कको 3 अङ्कको महत्त्व भनेर सोध्यो भने 6 वटा बुदा लेख्नुस्। 1 अङ्कका लागि 2टा बुदा लेख्नुस्। 1 अङ्कका लागि 2टा। तपाईहरुलाई हामीले पढाउँदा यहाँ 10 वटा पढाउँला, कहिलेकाहीँ 5 अङ्कका सोध्यो भने 10 वटा लेख्नु पर्यो, 4 अङ्कका सोध्यो भने 8 वटा लेख्नु पर्यो, 3 अङ्कका सोध्यो भने चाहिँ 6 वटा लेख्नु पर्यो। तर कहिलेकाहीँ हामीलाई त्यस्तो धेरै बुदा लेख्न नपाइने ठाउँमा अलिकति व्याख्या गर्नुपर्छ। 2-3 जस्तो 4 वटा भन्दा बुदा हुँदैन, पुरै व्याख्या गरिदिनु पर्छ। यति छोटो
समय म्यानेजको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई टाइम म्यानेजमेन्टै गाह्रो छ, त्यो भएर अहिलेदेखि लेख्ने अभ्यास गर्नु। अब यो एउटा टेक्निकल पार्ट हो साथी हो, अभ्यास गर्यो भने ठ्याक्कै हुन्छ। यसरी हेर्नु। अनि लास्टमा चाहिँ के गर्नुहोस्, निष्कर्ष लेख्नुहोस्। अन्त्यमा 1 वा 2 वाक्यमा के लेख्ने, निष्कर्ष लेख्ने। निष्कर्षको हेडिङ दिने, लेख्ने 1 वा 2 वाक्यमा। धेरै सकभर सकिन्छ भने 1 वाक्य, जुन 1.5 देखि 2 लाइनको होला, धेरै लामो पनि नलेख्नुहोस्। यो हिसाबले तपाईले यो प्रश्नको उत्तर चाहिँ लेख्नुपर्छ। यसरी नै तयारी गर्नुहोस्। अब व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोग। यसरी हेर्नु। अब यसलाई तपाईहरुले क्वेशन चाहिँ जस्तो लाग्यो, व्यवस्थापनको अवधारणा उल्लेख गर्दै शिक्षामा व्यवस्थापनको प्रयोग किन आवश्यक छ लेख्नुहोस्। यो 5 अङ्कको छ। व्यवस्थापनको अवधारणा उल्लेख गर्दै शिक्षामा व्यवस्थापनको प्रयोग किन आवश्यक छ लेख्नुहोस्। अब 2 अङ्कको व्यवस्थापनको अवधारणा लेख्नु पर्यो। अब व्यवस्थापनको प्रयोग शिक्षामा किन छ भनेपछि 3 अङ्कको क्वेशन छ 6 वटा। यसरी बोल्नु पर्यो। अब यसलाई त्यो भयो भने हामी के गर्नु पर्यो, अवधारणा ठ्याक्कै 2 अङ्कको कति लेख्न भ्याउनुहुन्छ, 5 अङ्कको क्वेशन। तपाईलाई चाहिँ टाइम 8 देखि 9 मिनेट, बढीमा 9 मिनेट। 8 मिनेटमा भ्याउने प्लान राख्नै पर्छ, नत्र चाहिँ गाह्रो हुन्छ। अब 8 मिनेटमा कति लेख्नुहुन्छ त्यो हेर्नु, त्यही पाठ भन्छ। उत्तरको ढाँचा लेख्नु पर्यो भने व्यवस्थापनको अवधारणा भन्नु, ट्याक्क प्याराग्राफमा लेख्नुहोस्, बुझा लेख्नुहोस्। आधा पेजभन्दा केही कम होला है, तपाईँको आफ्नो स्पिड हुन्छ। यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु। यसरी हेर्नु पर्यो। अब व्यवस्थापनको अवधारणा प्याराग्राफ बुदामा लेख्ने, आधा पेजभन्दा केही कम होला। अनि व्यवस्थापनको शिक्षामा प्रयोग गर्नुहोस्। अब यो बेला व्यवस्थापन शिक्षाको प्रयोगलाई त्यहाँभन्दा बमोजिम लेख्नु चाहिँ भन्न पर्दैन। भाग हेडिङ दिने, अन्डरलाइन गरिने गर्नुहोस्, अनि बुदाको रूपमा त्यसलाई उत्तर दिने है। अनि त्यहाँबाट के लेख्ने, निष्कर्ष। निष्कर्ष के लेख्ने, 1 वाक्य भने होला। कुनै बेला 2टा वाक्य जोड्न सकिएन, तर फेरि लामो बनाउन पनि भएन कि, सकभर 1 वाक्य। यो पाठबाट तपाईहरुले बुझौँ।
यसरी चाहिँ बुझ्नुहोस्। अब व्यवस्थापनको अवधारणा ठ्याक्क सठिक ल्याउनु। पूर्व निर्धारित उद्देश्य हासिल गर्नका लागि स्रोत साधन भनेको मानवीय, भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ। यसैलाई शैक्षिक थप्नु पर्यो भने पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न शैक्षिक व्यवस्थापन भनिन्छ भन्न पाइन्छ। यसरी भन्नु। पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गर्नका लागि स्रोत साधन, मानवीय, भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ। कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ भनेर बुझ्नु। यो कन्टेन्ट बिनीको कि सेकेन्ड पेपरको यस्तो पनि हुन्छ साथी, बिनीको कि सेकेन्ड पेपरको भन्ने नि हुन्छ। त्यसरी बुझ्नु। संगठनको उद्देश्य हासिल गर्नका लागि यसलाई जोडेर लेख्नुहोस्। गरेन योजना बनाउने, संगठन गर्ने, कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रिया व्यवस्थापन अन्तर्गत छ। खालि भनिन्छ भन्न भएन। एउटा भनिन्छ भने अर्को यसमा समावेश, यी कुरा समावेश गरिएको हुन्छ भनेर लेख्नु पर्यो अवधारणा दिँदा। त्यसलाई क्लियर गर्नु भनेको अर्थ के वाक्य ल्याउनुहोस् भनेको अर्थ तपाईँको परिचय दिनुहोस् भन्दा म फलाना ठाउँ जन्मेको भनेर यति पढेको छु, यो काम गर्छु भनेर सुरु गरेर लास्टमा तपाईँको नाम लेख्नुभयो भने भन्नुभयो भने के अर्थ? पहिला मेरो नाम पदमराज आचार्य हो भनेर सुरु गर्नु, अनि त्यसपछि जन्मे कहाँ, कहिले जन्मे, अनि शैक्षिक योग्यता कहाँ पढे भन्ने कुरा जसरी सुरु गरिदिन्छ। तर मूल कुरा म पदमराज आचार्य हो भन्ने कुराको नाम चाहिँ बाट सुरु गर्नु पर्यो, बल्ल त्यसले चिन्ह। अनि मसँग सपोर्टिङ अन्य कुराहरू, जन्मियो कहाँ, कहिले जन्मियो, कहाँ जन्मियो, कहाँ पढाइयो, अहिले के गर्दैछ भन्ने कुराको सन्दर्भ चाहिँ म्याच खान्छ। त्यो हिसाबले अब सीमित स्रोत साधनको परिचालनबाट अधिकतम उपलब्धि हासिल गराउन प्रत्येक सङ्गठनको लागि व्यवस्थापनको जरुरत पर्दछ। यहाँभन्दा धेरै लेख्नु नि, तर परिभाषा हेऱ्यो भने फलानाले यसो भने, अर्काले यसो भने, त्यसले त्यसो भनेका छन् भन्ने कुरा मात्रै देखाइदिएको हुन्छ। त्यो हिसाबले बुझ्नुहोस्। यसरी हेर्नुहोस्। अब व्यवस्थापनको शिक्षामा प्रयोग के हुन्छ भन्यो भने यसलाई छोटो ठ्याक्क बुझाएको तपाईँले यत्रो लामो लेख्न पर्ने नपर्ला, छोटो बनाउनु पनि सकिएला। बुधा चाहिँ जनरली सकभर एक लाइनभित्र भ्याउने खालको बुधा भइदियो भने जाति हुन्छ है। जाति हुन्छ भने होला 2 लाइनसम्म हुन्छ, 3-4 लाइनको बुधा बनाउनु हुँदैन। बुधा भने 3-4 लाइनको चाहिँ बुधा बनाउनु हुन्न। अब शैक्षिक सङ्गठनले राखेका उद्देश्य प्राप्तिका लागि आवश्यक स्रोत साधनको समुचित परिचालन गर्न व्यवस्थापन चाहिन्छ। प्रणालीगत रूपमा रहेका शिक्षाका योजना एवं कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न प्रणालीगत रूपमा शिक्षाका योजना एवं कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न चाहिन्छ। शैक्षिक सङ्गठनमा उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन मार्फत कम लागतमा अधिकतम उपलब्धि हासिल गराउन चाहिन्छ। कम लागतमा अधिकतम उपलब्धि हासिल गराउन चाहिन्छ। कम लागतमा अधिकतम उपलब्धि हासिल गराउन पनि चाहिन्छ। अब तपाईलाई 3 अङ्कको आयो भने 6 वटा बुधा लेख्नुहोस्, नत्र चाहिँ 5 अङ्कको आछ भने 10 वटा बुधाहरू लेख्ने कुरा रह्यो। यसरी चाहिँ बुझ्नुहोस्। अब शैक्षिक कम लागतमा अधिक अनि शिक्षा क्षेत्रमा परिवर्तित चुनौतीहरूको सामना गर्न आवश्यक भौतिक आर्थिकता मानवीय साधनहरूको विकास गर्न शिक्षामा नवप्रवर्तन विचार वा दृष्टिकोणहरू प्रस्तुत गर्न समाजको शिक्षा सम्बन्धी माग
माग र अपेक्षालाई सम्बोधन गर्न एवं शैक्षिक संगठनलाई सामाजिक रूपमा जिम्मेवार बनाउन, अनि कर्मचारीहरू बीच आपसी समन्वय, सहयोग एवं समझदारीको भावना विकास गर्न, शैक्षिक कार्यक्रम सञ्चालन, तालिम तथा क्षमता विकासका कार्यक्रमका माध्यमबाट व्यक्तिको व्यक्तित्व विकासमा सहयोग गर्न, विभिन्न निकाय तथा पदाधिकारीहरूको स्पष्ट कार्ययोजना सहित विकेन्द्रीकरणमा टेवा पुर्याउन, शैक्षिक संगठनलाई अपेक्षित लक्ष्य पुरा हासिल गर्ने दिशामा निर्देशित गरी स्तर निर्धारण गर्न, विधिसम्मत तौरबाट कार्य सम्पादन गरी शैक्षिक सुशासनको सुनिश्चितता गराउन। यत्र धेरै बुझ्न चाहिएन, 3 अङ्कको सूर्य पनि एउटा बुझ्दा भयो। छोटोमा लेख्न नि मिल्छ। अब निष्कर्ष, शैक्षिक संगठनलाई व्यवस्थित गरी वाञ्छित उपलब्धि हासिल गर्नका लागि शिक्षा व्यवस्थापनको प्रयोग आवश्यक छ अथवा शिक्षामा व्यवस्थापनको प्रयोग आवश्यक छ। ल कति सकिन्छ? शैक्षिक संगठनलाई व्यवस्थित गरी के गरी व्यवस्थित गरी के गर्न? वाञ्छित उपलब्धि हासिल गर्नका लागि शिक्षा व्यवस्था के अरे शिक्षामा व्यवस्थापनको प्रयोग आवश्यक छ भनेर लेख्नु। अब लेख्न सकिन्छ साथीहरु? लेख्न सकिन्छ सकिँदैन? क्वेशन लेख्ने, उत्तर लेख्ने प्याटर्न बुझ्नुभयो के बुझ्नु भएन भन्नु त प्लिज। बुझ्नुभयो? ल अब आजलाई यति गर्नु है, आजलाई यति गर्नु। हस्, थ्याङ्क यू। तर लेख्ने अभ्यास गर्नु, ठ्याक्कै यो प्याटर्नबाट लेख्ने कोसिस गर्नु है त। ल यो अवधारणा बुदागत रूपमा लेखे पनि हुन्छ, टेक्स्टमा लेखे पनि हुन्छ।